हेलो साथीभाइ हो, म चाहिँ अहिले ड्युटीदेखि भर्खर आइपुगेको। तपाईँलाई एउटा सानो इन्टरटेनमेन्ट गरिदिउँ भनेको कि। अब एउटा सानो गीत सुनाइदिउँ भनेको, हुन्छ हुँदैन? अब त्यो गीत चाहिँ अब कुन चाहिँ गाउँछु भने, ए मेरी हमसफर ल। हे मेरी हमसफर एक जरा इंतजार, सुन सदाए दे रही है मंजिल प्यार की। हे मेरी हमसफर एक जरा इंतजार, सुन सदाए दे रही है मंजिल प्यार की। थ्याङ्क यू। मेरो अरू युट्युब च्यानलमा गर्दा नि हेर्दा हुन्छ, या मेरो युट्युब च्यानलमा छ, लाइक्स फलो गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। थ्याङ्क यू। म मिलन राई।